मैले आफूलाई जनप्रतिनिधि भइसकेपछि पहिलो कुरा यो देशमा मैले आफूले गर्ने कुरामा 4वटा कुरामा मैले माइन्ड गरेको थिएँ हैन। यो भ्रष्टाचार मुक्त मुलुक या कैलाली जिल्ला बनाउँछु भनेर मैले गरेको थिएँ, सुशासनको जिल्ला बनाउँछु भनेर गरेको थिएँ, उद्योगको जिल्ला बनाउँछु भनेर भनेको थिएँ, कृषि क्रान्ति कैलालीबाट सफल पार्नुपर्छ, यसलाई औद्योगिक कृषि र यान्त्रिक कृषिले बनाउनुपर्छ भनेर मैले त अभियान सुरु गरेको छु। त्यसमा यो देश कसले चलाउने भन्ने कुरा छ के। यो कानुन बनाउने मान्छेले, यो नीति नियम बनाउने मान्छेले देश चलाउने हो या भन्सारको एकजना अधिकृतले त्यो कानुनको अपव्याख्या गर्ने मान्छेले देश चलाउने हो? कुकुरले पुच्छर हल्लाउने कि पुच्छरले कुकुर हल्लाउने भन्ने कुरा भयो। अहिलेको अवस्थासम्म यो 6 महिनासम्म म के कुरा देख्दैछु भने यहाँ पुच्छरले कुकुर हल्लाएको अवस्था देख्दैछु म। त्यसकारणले गर्दा यो कुरालाई यो कसरी हामी समस्या समाधान गर्न सक्छौँ, समृद्ध नेपाल बनाउनका लागि यी सबै कुराहरू कानुन नियम र हाम्रा कार्यक्रमहरू सबै यदि कागजमा मात्रै हुने हो भने त्यसको कुनै के अर्थ लाग्छ? त्यसको अर्थ छैन। मैले आज यहाँहरूको बिचमा उद्योगपतिको पीडा म पक्ष गइरहेको छु। एउटा उद्योग नेपालमा उद्योग गर्ने भनेको फलामको चिउरा चबाउने अवस्था छ। यो यहाँलाई सबैलाई जगजाहेर छ। नेपालमा उद्योगको लागि एउटा नटबोल्ट पनि बन्दैन। त्यो चाइनाबाट, इन्डियाबाट, अमेरिकाबाट, जापानबाट, जर्मनबाट ल्याउनु पर्ने हुन्छ। र एउटा उद्योगीले उसले चाहिँ आफ्नो कहाँबाट उद्योग ल्याउने, कस्तो खालको उद्योग चलाउने र त्यो उद्योगबाट कस्तो खालको सामानहरू उत्पादन गर्ने भन्ने पीडा पहिले त त्यो बोक्नुपर्छ। र त्यो सामान आयात भइसकेपछि पनि, सामान उत्पादन गरिसकेपछि पनि र मेटेरियल छैन, फेरि र मेटेरियल पनि बाहिरबाट ल्याउनुपर्छ, त्यो पनि पीडा छ। र सामान उत्पादन गरिसकेपछि बजारमा गइसकेपछि बेच्दाखेरिको पीडा छुट्टै खालको पीडा छ। त्यस कारणले गर्दा एउटा उद्योगी, एउटा निजी क्षेत्र, कुनै पनि देशमा निजी क्षेत्रले यदि राम्रो काम गर्न सकेन भने त्यो देशको विकास हुँदैन। देशको विकास गर्नका लागि निजी क्षेत्रलाई अब सबै देशले त्यसलाई फ्याक्ट्री दिएको हुन्छ, निजी क्षेत्रलाई उद्योग राख्नका लागि जग्गा दिएको हुन्छ, बाटो र बिजुलीको व्यवस्था गरिदिएको हुन्छ, लोनको व्यवस्था गरिदिएको हुन्छ। यहाँहरूले अब चाइनादेखि लिएर अरू सबै देशहरू आज समृद्ध बन्नुको पछाडि निजी क्षेत्रकै कारण हो। निजी क्षेत्र बिना कुनै देश समृद्ध बन्न सक्दैन। र अर्को कुरा के हो त भन्दा अब यो डल्फिन ग्रुपले यो चाहिँ जुन दाना उद्योग, डल्फिन फिड प्रणाली नेपालगञ्ज, अहिले हाम्रो चाहिँ डल्फिन आधुनिक दाना उद्योग लम्कीमा चलिरहेको छ। योभन्दा 10 वर्षदेखि चलिरहेको छ। त्यसलाई आधुनिक फिडको रूपमा त्यसलाई परिणत गर्ने र अब अहिले 1 घन्टामा 15 टन दाना उत्पादन गर्ने भनेर यो मेसिनरी चाइनाबाट आयात गरेको छ। त्यो पनि नेपाल सरकारको नियम कानुन अनुसार अब एलसी खोलेर सामग्री आयात गरेको छ। र सामान आयात भइसकेपछि नेपाल सरकारको वाइनमा प्रष्ट व्यवस्था छ, आउनका लागि प्रष्ट व्यवस्था चाहिँ छ। त्यसका लागि चाहिँ त्यो डल्फिन ग्रुपले सामान आइसकेपछि चैतको महिनामा यो सामान आयो, जुन कि लकडाउनभन्दा 1 हप्ता पहिले सामान आएको थियो। त्यहाँ कुरा गर्दाखेरि 27वटा कन्टेनर एकैपट्टि कम्प्लिट मेसिनरी सेट आएको छ। एउटा उद्योगको कम्प्लिट मेसिनरी सेट 27वटा कन्टेनर आएको छ। र त्यो त्यहाँ गएर हाम्रो ग्रुपको मेम्बरहरूले गएर कुरा गर्दाखेरि पहिले चाहिँ 1% कुराहरू आएको थियो। कुरा गर्दै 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 जाँदाखेरि उहाँहरूले यो कानुनको अपव्याख्या गर्नुभयो, सिधै अपव्याख्या गर्नुभयो। यो चाहिँ भन्सारमा 1% पशुजन्य चारादेखि लिएर दाना बनाउने मेसिनहरूको 1% भएर प्रष्ट व्यवस्था छ। तर हुँदा पनि 35% ट्याक्स दिने कुरा भयो। 21 दिनसम्म 27वटा कन्टेनरहरू नेपालगञ्जको भन्सारमा बसे। र त्यसलाई चाहिँ त्यो कुरा म आफू पनि वास्तवमा जनप्रतिनिधि पनि भएको कारणले गर्दाखेरि मैले त्यो कुरा सम्बन्धित निकायहरूलाई, कृषि मन्त्रालय, उद्योग मन्त्रालय, अनि राजस्व सचिव, अर्थ सचिव, अर्थ मन्त्रीज्यू र डिजी साहबसँग मेरो चाहिँ दिनमा 3 चोटि कुरा हुन्थ्यो हैन। उहाँहरूले चाहिँ यो एकजना भन्सार अधिकृतको आफ्नो उसको व्यक्तिगत कुराका कारणले गर्दाखेरि, त्यहाँ मूल मलाइको कुरा नमिलेको कारणले गर्दाखेरि, एकजना मान्छेको उसको इन्ट्रेस्ट पुरा नभएको कारणले गर्दाखेरि आज वास्तवमा सिङ्गो देशका सबै मान्छेहरूले के उद्योगीहरूले दुःख पाएको अवस्था छ। एकजना व्यक्तिको कारणले गर्दा आज 6 महिनादेखि 1,59,00,000 रुपियाँ, त्यसको 10 लाख रुपियाँ 1% भन्सारले हुन आउने पैसा हो। र 1,49,00,000 रुपियाँ धरौटीमा सामान छोड्नु पर्यो, छोडियो।
जुन कृषि उद्योगका लागि अब त्यो उद्योगले अहिले चाहिँ डल्फिन आधुनिक दाना डल्फिन फिड प्रणाली र डल्फिन फुड प्रणाली र त्यहाँ तेल मिल, आटा मिल, चिउरा मिल, सोयाबिन मिल सबै कुरा गरेर 6वटा उद्योग एउटै कम्पाउन्डमा स्थापना गर्ने भन्ने यो हेतुका साथ यो चाहिँ अगाडि बढिएको हो। र अहिले एउटै कम्पनीको सामानमा तपाईँको अरू सञ्चालन गर्ने अरू बेसी गरी किन्ने पैसा भन्सारमा धरोटी राख्नु पर्यो। त्यस कारणले गर्दाखेरि भन्सारको कुरा स्पष्ट नभएको कारणले गर्दा त्यो कारणले गर्दाखेरि 6वटा अरू उद्योगको सामानहरू पनि तयारीमा बसेको छ र आउन सकेको अवस्था छैन। अब अहिलेको अवस्था मेन कुरा के हो त भन्दा हामी वास्तवमा देश कसले चलाउने भन्ने कुरा छ। राज्यले एउटा नीति बनाउने अनि राज्यको नीति कर्मचारीले कार्यान्वयन नगर्ने, कर्मचारीको काम त कार्यान्वयन गर्ने होला नि। राज्यले नीति बनाइसकेपछि त्यो कर्मचारीले कार्यान्वयन नगरेपछि त्यो उद्योगीलाई अहिले करोडौँ रुपियाँको क्षति भएको छ। 27वटा कन्टेनर 21 दिनसम्म तपाईँको बस्दाखेरि त्यसको हर्जना कसले तिर्ने? यो 1.5 करोड रुपियाँको अहिलेसम्मको ब्याजको हर्जना ब्याज कसले बेहोर गर्ने र करोडौँ रुपियाँ क्षति भएको छ। एउटा उद्योग स्थापनामा बाधा पुगेको छ र त्यही कारणले गर्दाखेरि देशका अरू उद्योगीहरू पनि तसमान भएर बस्नुपर्ने अवस्था छ। र यो कुरा त वास्तवमा डल्फिन फिडको मैले यो यहाँसम्म ल्याउन सक्ने पुगाउन सक्ने यहाँहरूको बिचमा सबैको बिचमा राख्न सक्ने भएको कारणले गर्दाखेरि मात्रै आयो। आज हजारौँ उद्योगीहरू उद्योग ल्याउने, उद्योग गर्ने र उद्योग गर्नुभन्दा पहिले नै उद्योगीहरूलाई समाप्त पार्ने जुन यो कर्मचारी तन्त्र छ यो तन्त्रको विरुद्ध तपाईँ हामी सबै लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र जुन मान्छेले कानुनको अपव्याख्या गरियो, कानुनको अपव्याख्या गरेर त्यो उद्योगले बेहोर गर्नुपर्ने क्षति र एकजना मान्छेले अपव्याख्या गरेको कारणले गर्दा देशले बेहोर गर्नुपर्ने क्षति र कानुन बनाइसकेको त्यो कानुनलाई कार्यान्वयन नगरेको कुराहरूलाई त्यो मान्छेलाई कार्यान्वयन हुन्छ कि हुँदैन? यदि डल्फिन ग्रुपले या डल्फिन आधुनिक दानाले कुनै पनि भन्सारलाई र राजस्वमा कुनै पनि धक्का पुग्ने कुराहरू, राजस्व मार्ने कुराहरू, राजस्वमा कुनै छलफल गरेको छ भने त्यो डल्फिन ग्रुपलाई किन कारबाही, त्यो आधुनिक दानालाई किन कारबाही नगर्ने? अब हामी अहिलेको अवस्थामा डल्फिन ग्रुपको अरू कामहरू रोकिएको छ, तर त्यसको विरुद्ध हामी रात दिन लागेर संसार सबैलाई भन्दाखेरि पनि कसैले यो कुरा सुन्दैन। म एकदमै आदर गर्न चाहन्छु हाम्रो ऋषि धवलाजीलाई। मैले उहाँहरूलाई आएर मैले यो कुरा पोख्नु पर्यो। म पनि जनप्रतिनिधि, मैले आफूलाई जनप्रतिनिधि भइसकेपछि पहिलो कुरा यो देशमा मैले आफूले गर्ने कुरामा 4वटा कुरामा मैले माइन्ड गरेको थिएँ होइन। यो भ्रष्टाचार मुक्त मुलुक या कैलाली जिल्ला बनाउँछु भनेर मैले गरेको थिएँ, सुशासनको जिल्ला बनाउँछु भनेर गरेको थिएँ, उद्योगको जिल्ला बनाउँछु भनेर भनेको थिएँ, कृषि क्रान्ति कैलालीबाट सफल पार्नुपर्छ, यसलाई औद्योगिक कृषि र यान्त्रिक कृषिले बनाउनुपर्छ भनेर मैले त अभियान सुरु गरेको छु। र त्यसै गरी मैले यो बिचमा म चाइना गएर मैले 1 महिना जति मैले कृषिको बारेमा मैले अध्ययन अनुसन्धान गरेँ र 1 महिना त्यो गरिसकेपछि त्यो चाइनिजहरूको विज्ञ टिमहरूलाई बोलाएर मैले बाँके, बर्दिया, कैलाली, कञ्चनपुर 4-5वटा जिल्लामा पुरै अध्ययन अनुसन्धान गराएर उनीहरूबाट सामान्य थोरै बिउ ल्याएर हामीले त्यसलाई चाहिँ परीक्षण पनि गऱ्यौँ र त्यो कुरा पनि हाम्रो लाइनमा छ। र अब कृषिलाई वास्तवमा कृषिमा आत्मनिर्भर गर्नुपर्छ, रोजगारी सृजना गर्नुपर्छ, राज्यलाई राजस्व तिर्नुपर्छ, राज्यलाई आत्मनिर्भर बनाउनुपर्छ भन्ने हेतुका साथ यो उद्योगको 25% को पार्टनर त वास्तवमा राज्य हो नि। राज्यको कुनै जिम्मेवारी हुँदैन, कुनै जवाबदेता हुँदैन। 25% को पार्टनर 3 पुस्ताको ल्याप्चे लगाएर कुनै उद्योगीले म उद्योग गर्छु भनेर आउने, मेरो 4 भाइको गरेर 10-12 जना छोराछोरी छन्। त्यो छोराछोरीहरू पढ लेखेका युवाहरूले ल अब यसलाई आधुनिक ढङ्गले कृषि क्रान्ति गर्छौँ र मैले सोचेको कृषि क्रान्ति तिमीले पुरा गर भनेर मैले छोराछोरीलाई पनि त्यो कुरा गर्न लगाएँ। र आज त्यसको त्यो चाहिँ उद्योगलाई अनि त्यसलाई चाहिँ काम गर्नका लागि अरू प्राथमिकता दिनुपर्ने, अरू सुविधा दिनुपर्ने, सहयोग दिनुपर्ने, त्यो त राज्यकै लागि गर्ने कुरा होला नि। कुनै एकजना व्यक्तिका लागि साँच्चै खानाकै लागि हो भने त यो डल्फिन ग्रुपलाई खानाका लागि त 4-5वटा उद्योग त चलेकै छ नि। हाम्रो कृषिका उद्योगहरू खाना त हामीलाई पुगेकै छ। त त्योभन्दा पनि रोजगारी सृजना गरौँ र राज्यलाई कृषिमा आत्मनिर्भर बनाऊ र देशलाई समुन्नत नेपाल बनाउनका लागि हाम्रो पनि भूमिका छ भनेर त्यो अनुसारले अगाडि बढेको अवस्थामा राज्यले वास्तवमा अब अहिलेको कुरा राज्य पनि वास्तवमा टुटु हेरिरहेको अवस्था। एउटा कर्मचारीले बदमासी गर्छ अनि राज्यमा बसेका सबै उहाँका मान्छेहरूले कहाँ त्यो खबर पुग्दा त्यो कुरा पुग्दाखेरि पनि राज्यले टुटुरी हेरेर बस्नुपर्ने अवस्था भयो। त्यस कारणले गर्दा भ्रष्टाचार भनेको के हो? हामी वास्तवमा भ्रष्टाचार भनेको पैसा दिने कुरा मात्रै भ्रष्टाचार हुन सक्दैन। कुनै मान्छेले कानुनको अपव्याख्या गर्नु,
करोडौँ रुपियाँ उद्योगलाई क्षति पुगाउनु र देशभरिका उद्योगीहरूलाई चाहिँ तहस नहस गर्ने अभियान ल्याउनु, त्यो मान्छे भ्रष्टाचारी हो कि होइन? तपाईँहरू यो कुरा म यहाँलाई प्रश्न गर्न चाहन्छु, यदि भ्रष्टाचारको कुरा थिएन भने कानुनमा व्यवस्था भएको कुरालाई कानुनलाई अपव्याख्या गरी 1% देखि 35% लगाउनु पर्ने कारण के थियो? तर म के भन्छु भने यो राज्यले, सम्मानित प्रधानमन्त्रीज्यूले जुन कृषिमा यो समृद्ध नेपाल बनाउनका लागि पहिलो कुरा कृषि नै हुनसक्छ भन्ने हाम्रो अभियान पनि छ र त्यसलाई पुरा गर्नका लागि म 10औं वर्षदेखि लागि पनि रहेको छु र कैलालीमै 6वटा गाउँपालिका नगरपालिकामा मकै मिसन कार्यक्रम पनि चलाएको छु। मैले तपाईँहरूलाई त्यही कुरा अनुरोध गरेँ। त्यही कारणले गर्दा एक बेला चाइनामा बसेर पनि त्यो कृषिको सबै कुराहरू अध्ययन अनुसन्धान पनि गरेर आएको छु। त्यस कारणले गर्दा यो समृद्ध नेपाल बनाउनका लागि हामी वास्तवमा लाग्ने 18 घण्टा काम गर्ने अनि एउटा कर्मचारीले अनि उसलाई चित्त बुझेन, उसको स्वास्थ्य सिद्ध भएन अनि उसले त्यसलाई कानुनलाई अपव्याख्या गर्ने मान्छेलाई कारबाही हुने कि नहुने, यदि यस्ता मान्छेलाई कारबाही हुन सकेन भने कुनै पनि क्रान्ति सम्भव हुँदैन। सरकार भनेको 50% त कर्मचारी पनि हो नि। सरकार पोलिटिसियनले एउटा नीति बनाउने हो, कानुन बनाउने हो र त्यसको लागू गर्ने काम भनेको वास्तवमा कर्मचारीले नै हो। त त्यसमा पनि म तपाईँलाई प्रश्न भन्छु, कृषि मन्त्रीज्यूले ल यो चाहिँ कुनै पनि हातमा भएर तपाईँहरूले यसलाई 1% मा गर्नुहोस् भनेर भन्नुहुन्छ। हाम्रो डिजी साहबले के भन्नुहुन्छ भनेपछि मलाई लिखित रूपमा दिनुहोस् भनेर भन्नुहुन्छ। अर्थमन्त्रीले भन्नुहुन्छ लिखित माग्नुहुन्छ, अर्थ सचिवले भन्नुहुन्छ लिखित माग्नुहुन्छ, अब राजस्व सचिवले भन्नुहुन्छ लिखित माग्नुहुन्छ। राजस्व सचिवज्यू कहाँ मेरो धेरैचोटि फोनमा मेरो कुरा भएको थियो। त्यो जुन दिनदेखि सामान आयो त्यो दिनदेखि मैले सबैलाई लिखित रूपमा पुरा डकुमेन्ट पुरै प्रत्येक मान्छेको मोबाइलमा मैले पठाएको छु। प्रधानमन्त्रीज्यूको के अरे प्रधानमन्त्रीज्यूको प्रमुख सल्लाहकार हाम्रो इन्द्र भण्डारीले फोन गर्नुभयो डिजी साहबलाई। उहाँले के भन्नु, मलाई लिखित रूपमा दिनुहोस् न एउटा भनेर भन्नुभयो। के डिजी साहबको आफ्नो जिम्मेवारी छैन? संसारभरिका भन्सार, सबै देशभरिका भन्सारहरूले पैसा त उनीहरूले उठाउँछन् नि। पैसा उठाइसकेको राम्रो काम गरेको, नराम्रो काम गरेको त्यो विभागीय त्यो जिम्मेवारी र दायित्व त डिजी साहबलाई छ नि। उहाँले लिखित माग्ने कि उहाँको आफ्नो दायित्व पुरा गर्ने। यदि दायित्व पुरा गर्नु पर्दैन, डिजीको पनि सबै कुरा लिखित रूपले गर्नुपर्छ भने डिजीको के दायित्व भयो त? डिजी भइराख्नु पर्ने, यो राज्यले डिजी एउटा भन्सार विभाग बनाइराख्नु पर्ने र त्यत्रो तामझामका साथ राज्यले खर्च बेहोर गर्नुपर्ने कुनै कारण छैन। त्यस कारणले गर्दा त्यो गैर जिम्मेवारी फोन उहाँ भन्नुहुन्छ डिजी साहबको कुरा तपाईँको एकदम ठिक हो। एउटा अधिकारीले निर्णय गरेर पठायो, मैले के गर्ने? अनि त्यो निर्णय मैले दोहोऱ्याएपछि भोलि बेला पैसा खाएर गऱ्यो भनेर भन्छन्। त्यस कारणले मैले झमेला लिन चाहदिनँ भन्नुहुन्छ। उहाँले झमेला लिन, उहाँ कुनै व्यक्ति हो र? म त संस्थाको एउटा प्रमुख मान्छे हो नि। एउटा संस्थाको प्रमुख मान्छेले एउटा गल्ती गर्यो, नेपालको भन्सारमा एउटा अधिकारीले कानुनको अपव्याख्या गर्यो, तर त्यसलाई चाहिँ त्यो कुरा कानुनको अपव्याख्या गर्यो, गलत गर्यो भनेर त्यसलाई निर्णय तहमाथि निर्णय गर्ने उहाँको अधिकार हो नि। उहाँले आफ्नो अधिकार, आफ्नो जिम्मेवारीलाई नसम्झेर उहाँले जिम्मेवारीभन्दा बाहिर गएर अनि सबैसँग लिखित माग्दै हिँड्दै गर्नुभएको छ। अनि लिखित दिएर, लिखित त त्यो कानुन अनुसार सबै कुरा व्यवस्था छ, उहाँले लिखित कोसँग माग्ने? उहाँले त कानुनलाई कार्यान्वयन गर्ने कुरा हो नि। त्यस कारणले गर्दा म पत्रकारज्यूहरूलाई र यहाँ हाम्रो पूर्व मन्त्रीज्यू, उहाँ एकदम विज्ञ पनि हो कृषिका लागि, होइन असल म उहाँलाई आदर गर्न चाहन्छु। उहाँहरू सबैजना तपाईँहरूलाई म एउटा सन्देश के दिन चाहन्छु भने यो देशमा यो देश कसले चलाउने भन्ने कुरा छ क्या। यो कानुन बनाउने मान्छेले, यो नीति नियम बनाउने मान्छेले देश चलाउने हो या भन्सारको एकजना अधिकृतले त्यो कानुनको अपव्याख्या गर्ने मान्छेले देश चलाउने हो? कुकुरले पुच्छर हल्लाउने कि पुच्छरले कुकुर हल्लाउने भन्ने कुरा भयो। अहिलेको अवस्थासम्म मैले 6 महिनासम्म म के कुरा देख्दैछु भने यहाँ पुच्छरले कुकुर हल्लाएको अवस्था देख्दैछु म। त्यस कारणले गर्दा यो कुरालाई यो कसरी हामी समस्या समाधान गर्न सक्छौँ? समृद्ध नेपाल बनाउनका लागि यी सबै कुराहरू, कानुन नियम र हाम्रा कार्यक्रमहरू सबै यदि कागजमा मात्रै हुने हो भने त्यसको कुनै के अर्थ लाग्छ? त्यसको अर्थ छैन। त्यस कारणले पत्रकारज्यूहरूलाई म के भन्न चाहन्छु भने यो कुरा कुनै एउटा व्यक्तिको कुरा होइन, कुनै एउटा उद्योगको कुरा होइन, यो देशको कुरा, समग्र देशको कुरा हो। कृषि क्रान्तिसँग जोडिएको कुरा हो। यो कुरालाई यहाँहरूले जहिलेसम्म यो कुराको समस्या समाधान हुँदैन त्यहाँसम्म यहाँहरूको कलम चलोस्, यहाँहरूबाट यसलाई चाहिँ अभियानका साथमा अगाडि लिनु होला भन्ने म यहाँबाट अनुरोध गर्न चाहन्छु। तर अझ फेरि पनि के भन्न चाहन्छु भने यदि डल्फिन ग्रुपको, डल्फिन दानाले कुनै पनि भन्सार छल्ने कुनै पनि खालको काम गरेको छ भने चाहिँ नम्बर 1 मा त्यसलाई कारबाही गर्नुपर्छ र होइन नियम कानुन सङ्गत सबै कुरा भएको
र राज्यको रोजगारी सृजना गर्ने, कृषिमा क्रान्ति गर्ने, अनि राज्यले गरेको नीतिलाई अपनाउने र समृद्ध नेपाल बनाउने कुरामा यदि यो कुरोको चाहना हो, यसमा चाहिँ अपव्याख्या गर्ने कर्मचारीलाई यसलाई ठाउँ कारबाही हुनुपर्छ। यदि कारबाही भएन भनेपछि वास्तवमा समृद्ध नेपाल बनाउन सक्ने किसानहरूको पीडा, उद्योगीहरूका पीडा, यो समृद्ध नेपालसँग जोडिएका कुराहरू हुन सक्दैन भन्ने कुरामा अनुरोध गर्दै लास्टमा तपाईँहरूसँग के भन्न चाहन्छु भने यो कुरा यहाँहरूले एउटा अभियानका रूपमा अगाडि बढाइदिनु हुनेछ। यसका लागि जुन पीडा मैले आफू म जनप्रतिनिधि हुँदाहुँदै पनि मैले यो पीडा सबैसँग पुग्दाखेरि पनि यो कुराको महत्त्व पाएन, यो कुरा निर्णयमा पुग्न सकेन। त्यस कारणले गर्दाखेरि जुन यहाँ पत्रकारहरूज्यूको बिचमा मैले राख्ने मौका मलाई हाम्रो धमला सरले दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै, पत्रकारज्यूहरू यहाँ सबैजना आइदिनु यसको लागि धेरै धेरै धन्यवाद दिँदै यसलाई एउटा अभियानको रूपमा अगाडि बढ्नुहुनेछ भन्ने म यहाँलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।